अध्यक्ष तथा नेपाल निर्माण व्यवसायी महासङ्घका सभापतिज्यू, उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय नारायण काजी श्रेष्ठज्यू, माननीय सभासदज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नेपाल सरकारका सचिवज्यूहरू, आमन्त्रित अतिथिहरू, महासङ्घका विभिन्न तहका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, कर्मचारी, सुरक्षाकर्मी र सञ्चारकर्मी मित्रहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण प्रतिनिधि एवं महानुभावहरू, सबभन्दा पहिले त नेपाल निर्माण व्यवसायी महासङ्घको 24औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु। यस महत्त्वपूर्ण अवसरमा साधारण सभाले नेपालको निर्माण क्षेत्रका चुनौतीहरू छिचोल्दै नयाँ प्रतिबद्धता र सङ्कल्प गर्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। 2047 सालमा स्थापना भई 54 सालमा छाता सङ्गठनको रूपमा अगाडि बढेको नेपाल निर्माण व्यवसायी सङ्घ नेपालका निर्माण व्यवसायीहरूको एकमात्र अग्रणी सङ्गठनको रूपमा स्थापित छ। देशभरका करिब 17,000 निर्माण व्यवसायीहरू आबद्ध भएको महासङ्घले 7वटै प्रदेश, 77वटै जिल्लामा सङ्घहरू, एसोसिएट र वस्तुगत सङ्घहरू समेत गठन गरी निर्माण व्यवसायको क्षेत्रमा काम गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो। निर्माण व्यवसायीहरू सङ्गठित भएर राज्यसँग समन्वयका आधारमा निर्माणका कामलाई तोकिएकै समय, तोकिएकै गुणस्तर र मापदण्डमा पुरा गर्ने प्रतिबद्धताका निम्ति महासङ्घको महत्त्वपूर्ण भूमिका छ। यसका निम्ति यहाँहरू सबैमा बधाई ज्ञापन गर्न चाहन्छु। देशको अर्थतन्त्र अहिले सजिलो अवस्थामा छैन, तर स्थिति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितिमा ह्रास आउँदा कतै देश आर्थिक सङ्कटको भयानक भूमरीमा परि पो हाल्ने हो कि त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति थियो। तर बाह्य क्षेत्र सन्तुलनमा राख्न तत्कालीन अवस्थामा लिएका नीतिहरूका कारणले गर्दा त्यस्तो खतराको सम्भावना टरेको छ। हाम्रै छिमेकका केही मुलुकहरू वैदेशिक मुद्राको घट्दो सञ्चितिबाट आर्थिक रूपले कठिन अवस्था परेको बेला हामीसँग भने 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने वैदेशिक सञ्चिति रहेको छ। यसले हाम्रो अर्थतन्त्र सङ्कटबाट क्रमशः सुधारतर्फ अग्रसर भइरहेको कुरा देखाउँछ। बाह्य क्षेत्र सन्तुलनमा राख्नका निम्ति विगतमा कसिलो मौद्रिक नीति जरुरी थियो, तर अहिले त्यो सङ्कट टरिसकेको छ। अब आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रका सूचकहरूमा कसरी सुधार ल्याउने भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता छ। सबभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको छ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। मौद्रिक नीतिले ब्याङ्कको ब्याज दर बढ्न गएको अवस्थामा यस्तो ब्याज दरलाई कसरी एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र ब्याङ्क र सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन समेत मैले दिइसकेको तथ्य यहाँहरूलाई अवगत नै छ। मुद्रास्फीति नियन्त्रणभित्रै छ। नेपाल ब्याङ्कर्स सङ्घले पनि हाललाई ब्याज दर नबढाउने निर्णय गरिसकेको हुनाले व्यवसायीहरूका निम्ति बिस्तारै सहज वातावरण बन्दै पनि छ। मैले मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न गम्भीर पहल लिने निर्णय गरेको छु। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीलाई अवसरमा बदल्न सरकार सङ्कल्पबद्ध छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले दिएको जनादेशका आधारमा राजनीतिक स्थिरता कायम गर्न, देशभित्र देखा परेको निराशाको परिस्थितिलाई चिर्दै आशाको रक्त सञ्चार गर्न मैले आफ्नो सम्पूर्ण शक्ति खर्चिएको छु।
अब राजनीतिले आफ्नो लय समातिसकेकाले सरकारको सम्पूर्ण ध्यान सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने कुरामा युद्ध स्तरमा काम गर्नेतर्फ जानेछ। कोभिड महामारी, रुस युक्रेन युद्ध र आपूर्ति व्यवस्थामा परेको चाप जस्ता कारण केही निर्माण सामग्रीहरूको मूल्य बढेको छ। यसले निर्माण क्षेत्रको लागत समेत बढ्न गएको छ। सरकार यी समस्याहरूलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ भन्नेमा गम्भीर भएर लागिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि बाह्य बजारको मूल्यमा निर्भर रहन्छ। तैपनि उपभोक्ताको हितलाई ध्यानमा राखेर सरकारको तर्फबाट घाटा सहेर भए पनि मूल्य नियन्त्रण गरिएको छ। तर यो सधैँभरि थेग्न सकिने अवस्था चाहिँ होइन। सिमेन्ट लगायतका स्वदेशी निर्माण सामग्रीहरूको खपत घटेको छ। यहाँहरूले विकास निर्माणका काम निरन्तर अगाडि बढाउनु भयो भने उत्पादन र रोजगारीका क्षेत्रमा पनि सकारात्मक असर पर्न गई पुरै अर्थतन्त्र नै चलायमान बनाउन योगदान पुग्नेछ। निर्माण व्यवसाय क्षेत्रका प्रतिनिधिहरूले यहाँ जे जस्ता मुद्दा र समस्याहरू राख्नु भएको छ, अहिले भर्खरै अध्यक्षले जुन इस्यु यहाँ अगाडि सार्नु भएको छ त्यसको समाधानका निम्ति सरकार पहिले नै गम्भीर रहेको तथ्य म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा सबभन्दा धेरै पटक संशोधन गरिने कानुनमा सायद सार्वजनिक खरिद सम्बन्धी कानुन नै अगाडि आउँछ। तर पनि निर्माण क्षेत्रका समस्या पूर्णतः सम्बोधन गर्न सकिएको छैन। म आज यो मञ्चबाट तपाईहरू सबै निर्माण व्यवसायहरूलाई के विश्वास दिलाउँछु भने अबको संशोधनमा तपाईहरूको पनि सहभागिता सुनिश्चित गरेर संशोधन गरिनेछ र अन्य सरकारवालाहरूलाई पनि सहभागी गराएर मात्रै यो संशोधनलाई अन्तिम रूप दिइनेछ। यसका नीतिगत सीमा कहाँ छन्, सरकारको भूमिका कसरी थप प्रभावकारी बनाउन सकिन्छ, निर्माण व्यवसायहरूको राष्ट्रिय दायित्व के हो र त्यो दायित्व कसरी पूरा गर्न सकिन्छ, यसबारे गम्भीर समीक्षा आवश्यक छ। देशको समृद्धि र विकास सम्बन्धी निर्माण कार्यको प्रत्यक्ष नेतृत्व गर्ने निर्माण व्यवसायीहरूबारे आम जनताका गुनासाहरूप्रति पनि हाम्रो ध्यान गएको छ। निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नहुने, विभिन्न तर्कमा ठेक्काको समयसीमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्याहरू यस क्षेत्रमा देखिएका छन् भन्ने जनगुनासो पनि सरकारलाई अवगत छ। बेला बेलामा ठेकेदार हराएको सूचना भन्दै सामाजिक सञ्जालमा निर्माण व्यवसायीहरूप्रतिको आक्रोश ट्रोल हुने गरेको छ। त्यसले हाम्रो निर्माण क्षेत्रको वास्तविक चित्रलाई पनि एक हदसम्म प्रतिबिम्बित गर्दछ। तसर्थ यस्ता विषयहरूमा निर्माण व्यवसायीहरू अत्यन्त जिम्मेवार, गम्भीर भएर काम गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला सडकहरू, जलविद्युत आयोजनाहरू, खानेपानी सम्बन्धी आयोजनाहरूदेखि भवन र पुलसम्मका निर्माणका कामहरू तोकिएकै गुणस्तर, तोकिएकै समय र मापदण्डमा पुरा गरेर मात्र समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। अधिकांश निर्माण सम्बन्धी काम किन समयमा सम्पन्न हुन सक्दैनन्? ठुला राष्ट्रिय राजमार्गहरू नै पनि समयमा निर्माण सम्पन्न नभएर देशले किन शास्ति भोग्नु परिरहेको छ? निर्माण कार्य समयमै सम्पन्न गर्न महासङ्घको ठोस कार्ययोजना के छ? निर्माण व्यवसायी अत्यधिक नाफामा मात्र केन्द्रित भए सम्झौता अनुसारको जिम्मेवारी र राष्ट्र निर्माणको कार्यभारमा सारथी भएनन् भन्ने जनगुनासोलाई कसरी सम्बोधन गर्ने? यहाँहरूको यो 24औं साधारण सभामा यी विषयहरूमा पनि गम्भीर बहस हुनेछ भन्ने मैले विश्वास लिएको छु। ठेक्का लिनु पूर्व व्यवसायको सामर्थ्य, मानव संसाधनको स्थिति, समयमै काम गर्न सकिन्छ वा सकिँदैन भन्ने विषयको समेत अध्ययन आवश्यक छ। कानुनी प्रक्रिया पुग्दैमा सबै कम्पनीहरूले तोकिएको समय, मापदण्ड र गुणस्तरमा काम गर्न सक्छन् भन्ने सुनिश्चितता हुँदैन। त्यसका लागि व्यवसायीहरूको स्वविवेकको समेत महत्त्वपूर्ण अर्थ र भूमिका रहन्छ। तसर्थ निर्माण व्यवसाय र व्यवसायहरूको साख वृद्धि हुने गरी यहाँहरूले कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि मैले यहाँ अहिले सभापतिको हैसियतमा, महासङ्घको अध्यक्षको हैसियतमा
यहाँ जे विषय तपाईहरुले उठाउनु भएको छ ती सबै विषयमा सरकारको ध्यान छ। म त्यसमा तपाईहरुलाई परेको मर्का तपाईहरुको समस्या समाधान गर्न, किनकि मैले पहिलो बैठकबाट नै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी बनाएर मात्रै अर्थतन्त्रमा सुधार ल्याउन सकिन्छ र यो सरकारको ध्यान त्यसैमा केन्द्रित हुनेछ भन्ने कमिटमेन्ट गरिसकेको हुनाले तपाईहरुले उठाएका विषयमा सरकारको ध्यान जान्छ। जनताको गुनासो र मैले यहाँ केही कुरा जो टिप्पणी गरेको छु त्यसमा तपाईहरुको पनि ध्यान जाओस् भन्ने म अपिल गर्न चाहन्छु। अन्त्यमा राष्ट्र निर्माणको अभिभारामा यहाँहरुको यहाँहरुले महत्त्वपूर्ण योगदान गर्दै आउनु भएको छ। यसका निम्ति यहाँहरु सबैमा फेरि एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा समेत पेशागत दक्षताको अभिवृद्धिका लागि निर्माण सम्बन्धी तालिमहरुको प्रबन्ध, निर्माण व्यवसायमा कर्पोरेट संस्कृतिको निर्माण, पेशागत दक्षताको विकास, राम्रो गर्नेलाई पुरस्कार र गलत गर्नेलाई दण्डको व्यवस्था सहित महासंघलाई नयाँ उचाइमा उठाउन महत्त्वपूर्ण निर्णयहरू लिनुहुनेछ भन्ने विश्वासका साथ 24औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। हाम्रा धेरै आशा र भरोसाहरू